guys, welcome to my channel and namaste. Today हामी कायामा जान लागेको छौं र यो कायामा चाहिँ सिडनी देखि 100 किलोमिटरको डिस्टेन्समा छ र हामी बसेको ठाउँदेखि चाहिँ हाफ एन आवरको ड्राइभ छ 30 किलोमिटर। कायामा चाहिँ फेमस के को लागि छ भने कायामा ब्लो होल अनि कायामा कोस्टल वक को लागि चाहिँ एकदमै फेमस छ। लेट्स सी आज हामी ब्लो होल देखाउने कोसिस गर्छौं र पर्फेक्ट वेदर भएको कारणले गर्दाखेरि हामी केही ड्रोन शटहरु पनि लिनेछौं। अलराइट, स्टे ट्युन गाइज, थ्यांक यू। Guys, after 30 minutes driving, we just arrived in KIAMA blowhole spot. So we're looking for parking. And आज Tuesday भएको कारणले गर्दाखेरि खासै पार्किङ पाउनु त्यस्तो मुस्किल भएन। हामीले चाहेकै ठाउँमा छानी पार्किङ गर्न सक्छौं जस्तो लाग्यो मलाई। त्यही भएर हाम्रो स्पटमा पार्किङ गर्न गइरहेको छु। And alright guys, stay tuned. म चाहिँ फिटिङ गर्दैछु ड्रोन अब फर्स्ट टाइम हो। हेरौँ वेदरले पनि साथ त दिइरहेको छ। ठिकै छ, म यहाँ भित्र इनर्स एप्सहरु हेर्छु। Check the mic and make sure it sound right, boys. It sound right, boys. It sound right, boys.
यो कायामाको विशेषता भनेको चाहिँ यही कोस्टल साइड वाकवे हो अनि ब्लो होल म तपाईहरुलाई देखाउँछु यहाँनिर चाहिँ मान्छे वलदेखि नै आउने गर्छन् र यस फेमस चाहिँ कोस्टल साइडमा भएर साइड वाकवे हो यो चाहिँ यहाँको लाइट हाउस हो कायामा लाइट हाउस एभोइडिङ द रक भनेर दिएको छ मोस्ट प्रोबब्ली यो चाहिँ सब सेफ्टीहरूको बारेमा अनि यो के को लागि बनाएको र कहिले बनाएको भनेर इन्फर्मेसनहरू दिएको छ यही हो गाइस यहाँनिर चाहिँ आउँदाखेरि मासुहरू ल्याएर पोलेर खानु मिल्छ बारबिक्यूहरूको सुविधा छ आई रेकमेन्ड विकेन्डमा चाहिँ नआउनु होला विकडेजमा आउनुभयो भने चाहिँ तपाईहरुले एकदम यो 4-5 ठाउँमा होला यहाँनिर वरिपरि यहाँ जानेरी बसेर राम्रो भ्यू जहाँबाट आउँछ त्यही बसेर खाँदा पनि मिल्छ यहाँको बारबिक्यू चाहिँ कस्तो हुन्छ भने यहाँनिर आफूले बारबिक्यू गरेर खाइसकेपछि चाहिँ आफै सफा गर्ने क्लिन योर सेल्फ रुल्स लागु हुन्छ यहाँनिर आउने सफा गर्ने अनि खाइसकेपछि फेरि आफूले जस्ताको त्यस्तै बनाएर जाने नेपालको जस्तो खाएर चुलो सुलो भत्काएर त्यस्तो यहाँनिर एलाउ हुँदैन र तपाईहरुलाई पेनल्टी आउन सक्छ त्यस्तो भयो भने ब्लो होल कसरी आउँछ भन्दाखेरि यसको हेडलाइन वेभ अनि अस वेभ सबसाइड प्रेसर इन द चेम्बर रिलिज फोर्सिङ एन्ड ट्र्याप वाटर अफ द ब्लो होल विथ अ लाउड चाहिँ यसरी ब्लो होल चाहिँ यो प्रोसिजरमा चाहिँ यहाँनिर पानी माथि आउँछ भनेर इन्फर्मेसन दिएको छ यो चाहिँ कसरी के आउँछ भनेर हेर्दैको लागि चाहिँ मेरो भिडियो पोस्ट गरेर पनि इन्फर्मेसन हेर्न सक्नुहुन्छ यो हो ब्लो होल चाहिँ यो पानी आउने गर्छ यो गाइज हामीले चाहिँ अब प्याकअप गरिसकेको अब हामी घर फर्किने बेला भइसक्यो र आजको दिन एकदमै हामीले इन्जोय गर्यौं र हामीले टाइम चाहिँ एकदम ड्रोन उडाउनुमा अलिक टाइम लाग्यो र मान्छेहरू पनि खासै थिएनन् आज विकडेजको भएको कारणले गर्दाखेरि विकेन्ड भएको भए चाहिँ यहाँनिर एकदमै मान्छे हुन्थे बिफोर कोरोना भाइरस र अहिले पनि सोशल डिस्टेन्सिङ पालना गर्दै मान्छेहरू घुम्न आइरहेको हुन्छन् र यहीँको लोकल मान्छेहरू त जहिले पनि वाक गरिरहेको हुन्छन् र जगिङ गरिरहेको हुन्छन् त्यही हो आई रेकमेन्ड दिस प्लेस अब आउने दिनहरुमा पनि अझै यो कोस्ट मात्रै हैन यही कायामा कोस्टलको अरु बेसहरु पनि छ म अरु बेसतिर पनि ड्रोन शटहरु लिएर अथवा म मेरो ब्लगहरु बनाउने छु यो कोस्टल एरियाहरुमा र त्यो भन्दै thank you so much guys if you enjoy
give a thumbs up. All right, thank you. See you.